I'll join you all for a perfect way to start your day. Every Thursday, 8 to 9 a.m., the show Namaste Nepal. They made you groove in their music, creating a thunder. But then, they're gone. Somewhere down under. Catch me voice Nishma introduce you to One Hit Wonders only on Radio Nagarik every Friday 8 to 9 a.m. Immerse yourself into the silky smooth sound of acoustic music. Every Friday morning, 7 to 8. With your voice Roshni. Acoustic Lounge on Radio Nagarik 96.5. Awaaz Nagarik Ko. Latino Hit with the voice Jay Pradhan only on Radio Nagarik 96.5 every Mondays 8 p.m. to 9 p.m. Awaaz Nagarik Ko Yo Ho Hamro Radio Awaaz Nagarik Ko Yo Ho Hamro Radio Radio Nagarik 96.5 Nagarik Manch नमस्कार रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ म रविन्द्र सुवेदी आजको नागरिक मञ्च कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईसँग कुराकानी गर्दैछु नेपाली कंग्रेसको महासमिति बैठक अहिले जारी छ काठमाडौँमा बैठकमा विभिन्न एजेन्डा र प्रतिवेदनहरूमाथि छलफल भए पनि मुख्य रूपमा पार्टीका पदाधिकारी कति रहने भन्नेबारे चर्चा भइरह्यो र अन्तमा यसमा कुरा पनि मिलेको छ अहिले हिजो भएको सहमति अनुसार कंग्रेसमा अब उपसभापति महामन्त्री सहमहामन्त्रीको संख्या दुई दुई रहनेछ र यी सबै निर्वाचित भएर आउनेछन् कोषाध्यक्ष मनोनित हुने भनेर सहमति गरिएको छ यिनै खास गरी पदाधिकारीका विषयमा मात्रै चर्चा भयो यसमै सहमति भयो कंग्रेसका अरू प्राथमिकताहरू त के हुन् त यिनै विषयमा आजको कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि केन्द्रीय सदस्य गोविन्द भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भट्टराईज्यू नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा धन्यवाद छ यहाँलाई कङ्ग्रेसको यत्रो महासमिति बैठक 1500-1600 जना महासमिति सदस्यहरूको भेलाले पदाधिकारी कति बनाउने भन्ने मात्रै निष्कर्ष निकाल्ने हो अथवा नेताहरूको सेटलमेन्ट गर्ने मात्रै निष्कर्ष निकाल्ने हो कि अन्य एजेन्डाहरू के छन् केही छन् यसमा अब यसमा के छ भनेदेखि त अब यो पदाधिकारी भन्दा पनि अहिले प्रादेशिक संरचना चाहिँ कस्तो बनाउने भन्ने मेजर विषय हो र नेपाली कङ्ग्रेसले गत महाधिवेशनमा नै प्रादेशिक संरचनाको निर्माण गरिसक्नु पर्थ्यो अब अहिलेसम्म चाहिँ त्यो हुन सकेका छैन र अहिले पनि चाहिँ मेजर चाहिँ विषय भनेको चाहिँ प्रादेशिक संरचना र स्थानीय तहका चाहिँ संरचनाहरू निर्माण र तिनको चाहिँ कार्यक्षेत्र अधिकार के कति भने अधिकार केन्द्रदेखि चाहिँ तलसम्म कसरी चाहिँ पार्टीभित्रको बाँडफाँड भन्ने गर्ने भन्ने कुरा चाहिँ सबभन्दा चाहिँ मेजर विषय हो र अब पदाधिकारी थप्ने नथप्ने पनि त्यसैसँग जोडिएर आउनुपर्ने विषय थियो अब मैले अघि नै भने यो गत महाधिवेशनमै हामीले त्यो संरचना बनाएर चाहिँ एक डेढ वर्ष कायम गरेर त्यस पछाडि प्रदेशको र स्थानीयको चाहिँ निर्वाचन हामीले सम्पन्न गर्नु पर्थ्यो अहिलेसम्म त्यो बनिसकेका पनि अवस्था छैन र त्यसले गर्दाखेरि चाहिँ अब यो मेरो चाहिँ विचारमा चाहिँ प्रादेशिक संरचना कस्तो रहने र कति चाहिँ त्यसमा पदाधिकारी रहने अथवा नरहने भन्ने चाहिँ मूल चाहिँ विषय हो अब अरू अरू पदाधिकारी थप्दिनु थप्दाखेरि महाधिवेशन आउँदैछ महाधिवेशनको चाहिँ अगाडि पनि तपाईँले सेन्ट्रल कमिटीमा ती प्रस्तावहरू चाहिँ लान सक्नुहुन्थ्यो
र खास चाहिँ त्यो बाटोमा चाहिँ छलफल जानुपर्छ र अरू अब एजेन्डाहरू त अब अहिले काङ्ग्रेसलाई चाहिँ सङ्गठित गर्ने गुट भन्ने अन्त गर्ने जस्तो अब त्यो हजुर त्यो विषयमा हामी फेरि जान्छौँ. पदाधिकारीकै विषयमा कुरा गर्दाखेरि जस्तो सङ्घीयताको मर्म अनुसारको पदाधिकारी चयन भयो त यो सहमतिले दुईजना उपसभापति दुईजना महामन्त्री त्यसमा चाहिँ भयो होला. अब त्यसमा त्यो मिटिङ अनि त्यसमा चाहिँ अब कार्यक्षेत्र बाँडफाँड गर्नु पर्यो स्थायी रूपमा अफिसहरू प्रदेशहरूमा हुनु पर्यो भन्ने हो मेरो चाहिँ. अब मैले त चाहिँ सातवटा सहमहामन्त्री चाहिँ सात प्रदेशमा चाहिँ जिम्मेदारी चाहिँ मा ल्याउने कुरा चाहिँ हुनुपर्छ. अघिल्लो चाहिँ गत महाधिवेशनमा पनि सातवटा सहमहामन्त्रीको निर्वाचन गराइदिउँ सात प्रदेशमा अनि त्यहाँदेखि स्थायी रूपमा चाहिँ सातवटै अफिस खोलिदिउँ अधिकार केन्द्रको पनि दिउँ अब जिल्लाको पनि दिउँ धेरै कामहरू चाहिँ तपाईँको चाहिँ केन्द्रमा मात्रै नराखौँ भनेर नै राखेको थिएँ र मलाई लाग्छ अहिले चाहिँ त्यो बाटोमा चाहिँ अहिलेको छलफल चाहिँ केन्द्रित भएन जस्तो लाग्छ. अब पदाधिकारी थप्ने अब के थप्दाखेरि आफूलाई हुन्छ भन्ने मात्रै कुरा जस्तो देखिएको यो चाहिँ जो सभापतिको दावेदारका रूपमा छन् अथवा सभापति हुने तयारीमा छन् उनीहरूले आफ्नो अनुकूलतामा पदाधिकारी थप्ने बाहेक होइन यो गत महाधिवेशनमा नै त्यही थियो. यो सातवटा सहमहामन्त्री थप्ने के उपाध्यक्ष र अरू महामन्त्री थप्ने भन्ने नै थियो भने त्यो अब थप्ने कुरा ठिकै छ अब थपे पनि तर प्रदेशलाई चाहिँ तपाईँले कुन लेभलको चाहिँ कुन स्ट्यान्डर्डमा राख्नुहुन्छ भन्ने महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ. यसमा चाहिँ हामी संघीयताको मर्म अनुसार विधान बनाउँदैछौँ भनेर जति भनिए पनि अब संघीयताको जिम्मेवारी त्यही अनुसारले बाँडफाँड भएन भने त मर्म त केलाई भन्ने. अब होइन अब त्यो त आउला आज अरू अरू पदहरू के राख्नु भएको छ आज आउला मलाई चाहिँ त्यस्तो लाग्छ. हजुर यसमा चाहिँ त्यही अब सुरुमा मैले भने जस्तै नेताहरूको कति सङ्ख्यामा उपाध्यक्ष हुन लायक नेताहरू मेरो गुटका छन् कतिमा कतिजना चाहिँ महामन्त्री हुन लायक मेरो गुटमा छन् भनेर हिसाब गरेर राखेको जस्तो देखियो यो सङ्ख्या चाहिँ. अब अहिले चाहिँ होइन अब अलिकति गुटबन्दी एडजस्टमेन्ट पनि हो तर गुटबन्दी पनि अति नै भयो कि अहिले तपाईँको के हो यो गुटले के गरेको छ काङ्ग्रेसमा मैले त त्यो बुझेको छैन. 51 को मध्यावधि गरायो 56 को मध्यावधि गरायो यो गुटले पार्टी फुटायो फेरि पार्टी जुट्यो बल्ल अब हामी दुईवटा महाधिवेशन पार्टी पछाडि गऱ्यौँ जुट्यो पछाडि अब फेरि त्यही बाटोमा चाहिँ अहिले पनि चाहिँ फेरि खै अब के केले के दिएको छ काङ्ग्रेसलाई के दिएको जस्तो लाग्दैन. त्यही भएर मैले सेन्ट्रल कमिटीमा आफ्नो कुरा पनि राखेँ हो जसले दिन्छ उसले पार्टी चलाउने हो. यदि चाहिँ हामीले साँच्चै चाहिँ पार्टीभित्र गुटबन्दी अन्त गर्ने हो भने गत दुईवटा महाधिवेशनमा त तिनवटा महाधिवेशन भनौँ न यहाँ अब भएन गुटबन्दीको अन्त आन्तरिक लोकतन्त्र भनेर चाहिँ निकै ठुलो चाहिँ अब त्यसमा चाहिँ कुराहरू उठे. अब त्यसमा हामीले पनि ल ठिकै छ भनेर साथ पनि दियौँ तर त्यसले काङ्ग्रेसलाई चाहिँ गुटबन्दी अन्त गराएन. सधैँ निर्णय हुने बेलामा चाहिँ लिङ्गरिङ सधैँ ढिलो यो अघि नै मैले भने नि किन चाहिँ गत महाधिवेशनमा किन संरचना बनेन भनेपछि एक गुटबन्दीको कारणले बनेन नि त त्यसले कसलाई नोक्सान भयो त पार्टीलाई नोक्सान भयो. तर त्यसले गर्दाखेरि चाहिँ अब यो गुटलाई हेरेर होइन तपाईँको चाहिँ विधि प्रक्रिया हेरेर लोकतन्त्रमा जसले निर्वाचन जित्छ वडादेखि केन्द्रसम्म उसले पार्टी चलाउने पद्धति जबसम्म हामी विकास गर्दैनौँ तबसम्म यो गुटबन्दीको अन्त हुन्न र चाहिँ अब त्यो बाटोमा चाहिँ काङ्ग्रेसलाई लानुपर्छ. अब सदस्यताका विषयमा पनि जस्तो केन्द्रदेखि स्थानीय तहसम्मको कुरा आइसकेपछि सदस्यताको कुरा पनि जोडौँ यसमा. यसभन्दा अगाडि सदस्यता कस्तो राख्ने भनेर निकै लामो समयसम्म बहस भयो. युवा नेताहरूले सदस्य यसरी राख्ने भनेर धेरै उपायहरू पनि सिकाए होइन तर फाइनल्ली कुरा चाहिँ कहीं पनि चेन्ज भएन. यो पुरातन सोचबाट कतै पनि माथि उठ्न सकेको जस्तो लागेन. फाइनल्ली कुरा त यही पदाधिकारी थप्ने थियो होला नि त भित्री कुरा सदस्यताको मोडलमा अब धेरै छलफल भए अब चाहिँ धेरै पुरानो चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्यता अब मान्छेहरूले चाहिँ अब त्यो चाहिँ हटाइदिँदा अलि अपनत्व हुन्छ कि काङ्ग्रेसमा भन्ने पनि कुरा उठ्यो होइन. र अर्को कुरा के हो भने अब काङ्ग्रेसमा चाहिँ सदस्यता चाहिँ अब लिन चाहने मान्छेहरूले पाउनुभएकै छ जस्तो लाग्छ. अब खुला गर्नु पऱ्यो भन्ने पनि कुरा आयो यो खुलै छ भन्ने लाग्ने मलाई लिन चाहनेले चाहिँ नपाएको छ भन्ने चाहिँ लाग्दैन होइन. अब त्यो एजेन्डा चाहिँ अलिक स्याडोमा पऱ्यो क्यारे अहिले जस्तो क्रियाशील सदस्यताका विषयमा हामी छलफल गर्दाखेरि क्रियाशील सदस्यता चाहिँ
सबैको पहुँचमा नहुने, यसमा चाहिँ सबैभन्दा बढी नातावाद र कृपावाद भन्ने अब यी यी शब्दहरू प्रयोग हुन्थे। एक्चुली त्यो तपाईँले एक ठाउँ जुन ठाउँबाट बाँड्नुहुन्छ त्यो ठाउँ रहिरहेछ अन्त त्यही हुन्छ उहाँहरू। अहिले पनि तपाईँ के छ भने विधान सम्मत गऱ्यो भने महाधिवेशनको एक वर्ष भन्दा अगाडि नै क्रियाशील बाँडिसक्नुपर्छ, महाधिवेशनको मुखमा बाँड्न पाइँदैन भनिन्छ नि त विधानमा, होइन? अब त्यो लागु नभएर चाहिँ अनि महाधिवेशनको मुखमा बाँड्ने भएको हुनाले चाहिँ त्यो अलिकति त्यो समस्या चाहिँ त्यहाँ देखिएको, तर विधि विधानै अनुसार चाहिँ क्रियाशील सदस्यताको बिताउन यदि गऱ्यौँ हामीले भने मलाई लाग्छ त्यो भने त्यो समस्याको रूपमा रहन्छ। अब यो पदाधिकारीको विषयमा चाहिँ हुन त महाधिवेशन अगाडि पनि छलफल केन्द्रीय सदस्यमा केन्द्रीय समितिमा चाहिँ यी एजेन्डाहरू जान सक्छन् र फेरि पनि छलफल हुन सक्छ भनिहाल्नुभयो। एकदम पदाधिकारीको बारेमा त अहिले खासै प्रादेशिक संरचना हो अहिले आवश्यकता। हजुर, अब हजुर, तर यत्रो उपस्थिति यति धेरै विचारहरूको उपस्थिति भएको बेला यो एउटा भनौँ न यत्रो लामो समयपछिको कङ्ग्रेसका नेताहरूको जमघट भएको बेला जम्मा पदाधिकारी एकजना बनाउने कि दुईजना कोषाध्यक्ष कतिजना राख्ने महामन्त्री कतिजना राख्ने भन्नेमै यो महासमिति बैठक सीमित त हुन्न होला। मान्छेहरूको चाहिँ प्राथमिकताको विषय चाहिँ त्यो रह्यो होइन, तर चाहिँ काङ्ग्रेसको अब साङ्गठनिक प्रस्ताव, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव यो त सबै तपाईँको चाहिँ सबै पेस भयो नि त तपाईँको त्यहाँ चाहिँ यो त तर के भने हल्ला खुल्ला प्राथमिकता कहाँ रह्यो भन्दा चाहिँ यो चाहिँ कतिवटा चाहिँ पद थप्ने भन्नेमा रहेर त्यसले ज्यादा चाहिँ प्राथमिकता पाएको हो। अरू सबै प्रस्तावहरू पेस भएको छन्, त्यो प्रस्तावहरू राम्रो पनि छन्। राजनीतिक रूपमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि केही भएको होला। हजुर, होइन राजनीतिक त अब समग्र देशको अवस्था भयो होइन, अब हामीले चाहिँ काङ्ग्रेसलाई चाहिँ अब के लाने, कहाँ पुर्याउने, अब हामीले जित्दाखेरि के हुने, हामी के गर्छौँ भन्ने विषयहरू त त्यो प्रस्तावहरूमा समेटिएकै छन्। हाम्रो आर्थिक चाहिँ उन्नतिको आधारहरू के हो, हामी त्यसलाई चाहिँ कसरी चाहिँ ती क्षेत्रहरूको चाहिँ नेतृत्व गर्छौँ र चाहिँ अब देशलाई चाहिँ एउटा स्थायी र चाहिँ गतिशील बाटो हुँदै चाहिँ कसरी सम्मतिको बाटोमा लान्छौँ भन्ने विषयहरू त ती सबै चाहिँ प्रतिवेदनहरूमा समेटिएकै छन्। र यतिखेर एउटा चाहिँ अर्को विषय पनि चर्चामा आयो, हिन्दू राज्यका लागि हस्ताक्षर सङ्कलन। हजुर हजुर, यो चाहिँ सही समयमा आयो कि यो चाहिँ अब चाहिँ हिजो पनि त्यो सङ्कलन भएकै थियो होइन, हिजोको अघिल्लो महासमितिमा पनि केही छ यो हस्ताक्षरहरू सङ्कलन भएको थियो। अब यो एउटा के हो भने अब मेरो त यसमा अलि स्पष्टै छु, काङ्ग्रेस जस्तो पार्टीले चाहिँ कुनै पनि विषयवस्तुलाई चाहिँ गिजोलेर राख्नुहुन्न। अब अहिले हामीले हाम्रो चाहिँ के हो स्ट्यान्ड त हामीले बुझ्नु पऱ्यो नि त होइन। अब यो त अब संविधान त हुन त अपरिवर्तनीय दफाहरू दिन्छन् संविधानमा, त्यो बिस्तारै जनचाहना अनुसार चाहिँ परिवर्तन भएर जानन् होइन, तर अहिलेको खास चाहिँ सन्दर्भ भनेको चाहिँ मलाई लाग्छ प्रादेशिक संरचना, पार्टीको चुस्तता, काङ्ग्रेसलाई दुई तिहाई चाहिँ बहुमत चाहिँ ल्याउने बाटोमा नलैकन चाहिँ अब यस्तो एजेन्डाहरू चाहिँ मलाई लाग्छ यो बिजुली राख्ने मात्रै हुन्छ भन्ने लाग्छ मलाई। अब पार्टीको महासमिति बैठकमा यस्तो एजेन्डा आइसकेपछि यो एजेन्डा परीक्षण गर्न खोजिएको हो कि साँच्चै एजेन्डालाई चाहिँ अब चुनावसम्मै लैजाने गरी ल्याउन खोजिएको भन्ने कुरा पनि अब बाहिर विभिन्न मतहरू छन्। यो युनिफिकेसन यो चर्चको कार्यक्रमले पनि अलिकति यसलाई प्राथमिकतामा दिएकै छ होइन, जनताको चाहना के छ भन्ने बुझ्ने स्याम्पलिङ गर्ने एउटा बाटो पनि भयो। तर यो चाहिँ कस्तो छ भने अब यो धार्मिक इस्युहरू, क्षेत्रीय इस्युहरू चाहिँ भनेको अत्यन्तै संवेदनशील विषयहरू होइन, यसमा चाहिँ अब काङ्ग्रेस जस्तो पार्टीले चाहिँ सुझबुझका साथ चाहिँ लानुपर्छ भन्ने हो। र अब यसमा फेरि के छ भने अब हिजो फेरि अब संविधानमै चाहिँ हस्ताक्षर गरेकै मानिसहरू पनि यसमा लाग्नु भएको छ, अब यो कुराबाट मलाई त छुट्याउन पनि गाह्रो भइरहेको छ। अनि सुशील कोइरालाले संविधान जारी गर्नुभयो भनेर हामी त्यो खालले सम्झिने, कङ्ग्रेसले चाहिँ संविधानका पिता भनेर सुशील कोइरालालाई मान्ने, कङ्ग्रेसी कार्यकर्ताहरूले चाहिँ फेरि हिन्दू राज्यमा फर्किनका लागि अथवा फेरि संहिताबाट पछि हट्नका लागि अथवा फेरि राजालाई पुनर्स्थापना गर्नका लागि लगायतका एजेन्डाहरूमा बिस्तारै पछाडि फर्किने हो भने यो परिवर्तन हामीले ल्यायौँ भनेर भन्ने कि यो परिवर्तनमा पश्चाताप गरेर बस्ने। अब यसमा के छ भने तपाईँले ठिकै ठाउँमा ल्याउनु भयो, हिन्दूहरू पनि दुई तिन दुई थरीका देखिन्छन् होइन,
एउटा राजा सहितको हिन्दू राज्य भन्ने कुराबाट गयो भने त अब प्रतिगमनै हो तपाईँले भनेको बाटोमा जो जान्छ होइन. अब राजा बाहेकको चाहिँ हिन्दू राज्य भन्ने पनि मानिसहरू चाहिँ बहुसङ्ख्यक हुनुहुन्छ भन्ने मलाई लाग्छ. अब यसमा चाहिँ लाग्नेहरूले नै चाहिँ त्यो चाहिँ छुट्याउनु पऱ्यो कि कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो र अहिले हाम्रो पोजिसन के हो. अहिले हामी चाहिँ त्यो बाटोमा पुग्न सक्छौँ कि सक्दैनौँ, अहिले हामी संविधान संशोधन गर्न सक्ने अवस्थामा सकि छैनौँ भन्ने कुरा त त्यो त त्यसमा लाग्ने मानिसहरूले नै सोचेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ. भनेपछि अब पार्टीमा अघि भने जस्तै लोकतन्त्र छ, त्यसमा कसैले आफ्नो फरक उद्देश्य बोकेर पनि महासमिति बैठकको नाममा काठमाडौँ आइपुगेका छन्, ती मान्छेले महासमिति बैठकमा आफ्नो धारणा के राख्ने भन्दा पनि आफ्नो एजेन्डा चाहिँ कुनै कुनै कुनाबाट चाहिँ अगाडि उठाउने त्यो गर्ने स्वतन्त्रता पाइरहेछन्. होइन, त्यो त आफ्नो कुराहरू राखेर बोल्दाखेरि साथीहरूले राख्नु भएको. अब सेन्ट्रल कमिटीले चाहिँ प्रस्तावकै रूपमा चाहिँ त्यसलाई लिएर आएको अहिले छैन. अब अहिले यो छलफल चाहिँ अब त्यही हो, त्यो बोल्ने साथीहरूले त्यो कुरा राख्नु भएको. अब एउटा अरूको कमजोरी भयो, एउटा कमजोरी भयो त्यहीलाई टेकेर मात्रै अगाडि बढौँ भन्ने भन्दा पनि अरू केही नयाँ एजेन्डाहरू लिएर आउन सक्ने त्यस्तो फोरम बनाइदिन सक्ने कङ्ग्रेस केन्द्रीय समितिले, जस्तो हिन्दू राज्यको एजेन्डा लिएर आउने कोही भयो भने अरू कुनै राम्रो एजेन्डा कङ्ग्रेसलाई कसरी उठाउने, देशलाई कसरी विकास निर्माणमा लैजाने, अनि प्रतिपक्षका रूपमा चाहिँ सत्तापक्षलाई कसरी प्रेसर दिएर कामको लागि उत्प्रेरित गराउने भन्ने खालका एजेन्डा पनि त कसरी लिएर आउन सक्थ्यो होला. त्यस्ता एजेन्डाहरूलाई ठाउँ छ कि छैन? होइन, त्यो त किन नहुने, त्यो त प्रतिवेदनमै समेटिएकै छन् त्यो विषयहरू त. त्यो खालि चाहिँ अब यस्तो कस्तो हुँदो रहेछ भने छलफलमा आफ्नो आफ्नो प्राथमिकता छ, त्यो कुराहरू चाहिँ विभिन्न साथीहरूले विभिन्न मोडलमा राख्नु भएको छ. अब त्यो विषयहरू चाहिँ प्रतिवेदनमा समेटिएका छन्। अब त्यसमा अरू थप चाहिँ के अरे गर्नुपर्ने के रह्यो भने चाहिँ फेरि सेन्ट्रल कमिटीको बैठकले नै ती एजेन्डाहरू चाहिँ तय गरिहाल्छ. भनेपछि अब जति पनि निर्णय हुने अन्तिम ठाउँ भनेको सेन्ट्रल कमिटी नै हो. हजुर, यतिखेर महासमितिमा जे हुन्छ त्यो पनि सेन्ट्रल कमिटीले परिवर्तन गर्न सक्छ. हजुर, परिवर्तन त गर्न सक्छ नि सेन्ट्रल कमिटीले. अहिले महासमितिको निर्णयलाई त अर्को महासमिति अथवा महाधिवेशन नै बोलाउनु पर्छ परिवर्तन गर्नलाई. र अब अहिले महासमिति सदस्यहरूको विचार सुन्ने मात्रै काम भइरहेछ. ल, यसमा चाहिँ अब कङ्ग्रेस प्रमुख प्रतिपक्षी पार्टी अथवा छाया सरकारका रूपमा हुँदाखेरि सरकारलाई आलोचनात्मक चेतबाट सुझाव दिने कुरा अथवा टिप्पणी गर्ने कुरा पनि यो महासमिति बैठकमा सदस्यहरूले राख्न सक्छन् कि राखिरहेछन् कि के छ? अहिले त्यो त भइरहेको छ, सरकारको आलोचना अब राख्ने कुराहरू पनि छ र विभिन्न साथीहरूले आफूलाई लागेको कुरा बोल्नु भएको छ. कतिले एजेन्डाले अब हाम्रा सेन्ट्रल कमिटीले नै पेस गरेको प्रस्ताव राजनीतिक आर्थिक साङ्गठनिक अब यो के अरे को सदस्यको प्रतिवेदन यसमा बोल्नु भएको छ. अब यसमा बोल्दाखेरि ती सबै विषयहरू समेटेर आएका छन् अहिले उठाएको कुराहरू. जस्तो आर्थिक प्रस्तावको कुरा, आर्थिक प्रस्तावको मसौदा हुँदै गर्दाखेरि दुध खुवाउने प्रसङ्गले अलि बढी चर्चा पाएको थियो, त्यो प्रोपोकाण्ड मात्रै थियो कि के थियो? त्यो त प्रोपोकाण्ड भन्दा पनि एउटा मोडल हो. वास्तवमा समाजवादको के मोडल थियो भने बिपी कोइरालाको बेलामा चाहिँ अब यो बङ्गाली गरिबी चाहिँ बाँड्ने होइन, अथवा चाहिँ एक एक चम्चा चाहिँ दुध बाँड्ने होइन, एक एक ग्लास बाँड्नुपर्छ र उत्पादन बढाएर अनि वितरणमा लानुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ बोल्नुभयो कि कुरालाई कोट गरेर चाहिँ त्यसमा राखिएको विषय हो. र अर्को त्यसमा चाहिँ काङ्ग्रेसले अब चाहिँ अब फर्दर चाहिँ अगाडि चाहिँ उत्पादनलाई बढाउनलाई चाहिँ कुन पोलिसी लिनुपर्छ भन्दा चाहिँ अहिले लिएकै पोलिसीमा चाहिँ खासै परिवर्तन गर्नु पर्दैन, त्यसमा केही व्यवस्थापनहरू कुनै सेक्टरहरूमा चाहिँ केही सेक्टरहरूमा गर्नुपर्छ भन्ने छ र त्यसैले चाहिँ उत्पादन बढाउँछ. जस्तो हामीले ग्लोबलाइजेसन यो लिबरलाइजेसनको पोलिसी काङ्ग्रेसले 48 सालमा इन्ट्रोड्युस लिएर आयो नेपालमा र त्यही पोलिसी चाहिँ नै ठिक छ, त्यसमा केही क्षेत्रहरूमा चाहिँ सुधार्नुपर्छ भन्ने छ उत्पादन बढाउनका लागि. त्यो के थियो सम्झना गर्न सक्छौँ हामी? अब यसमा के छ भने चाहिँ स्वास्थ्य र चाहिँ अलि शिक्षालाई चाहिँ सरकारले अलिक ज्यादा चाहिँ लगानी गर्नु पऱ्यो, ती क्षेत्रहरूमा चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो. अब अरू क्षेत्रहरू चाहिँ प्राइभेट सेक्टरहरूको प्राथमिकतामा चाहिँ गर्नु पऱ्यो, अथवा जहाँ जहाँ प्राइभेट सेक्टरहरूले चाहिँ जाँदैनन् ती क्षेत्रहरूमा चाहिँ सरकारले नै
ह्यान्डल गर्नुपर्छ भन्ने हो त्यो चाहिँ। जस्तो अब बिपी कोइरालाको दुध खाने नीतिमा चाहिँ एउटा गाई होस्, घर होस्, थोरै जमिन होस्, तरकारी उब्जाउ गर्ने त्यो खालको अवस्था चाहिँ सबै नेपालीको होस् भन्ने उहाँको चाहिँ चाहना मात्रै नभएर अभियान पनि थियो, समाजवादको एउटा त्यो पनि फ्याक्टर थियो होइन। अब अहिले चाहिँ करिब करिब 60% भन्दा बढी नागरिकहरू चाहिँ यी कुराहरूबाट टाढा छन् जस्तो लाग्छ। अब 40-60 लाख मानिस त वैदेशिक रोजगारीमै छन्, त्योमध्ये स्वदेशमै भएका कति मानिस सुकुम्बासी अवस्थामा छन् र कति मानिस भाडा तिरेर बस्नुपर्ने अवस्थामा छन् होइन। त्यतिखेर परिकल्पना गरिएको कुरा अहिलेसम्म अप्लाई हुने कुरा त होइन, त्योभन्दा धेरै दयनीय अवस्था भइसकेको छ धेरै। यसमा चाहिँ कङ्ग्रेसले आर्थिक नीतिमा चाहिँ दुधको प्रसङ्ग उठाएर यी ब्याकग्राउन्डका कुराहरू, उसको घर होस्, थोरै तरकारी लगाउने बारी होस् अथवा खेत होस् भन्ने कुरालाई चाहिँ समेट्न सकिन्छ कि सकिँदैन? अब यसमा के छ भने अब अहिले नै चाहिँ गाईको कुरा अब त्यति व्यवहारिक नहोला, अहिले सबैलाई गाई वितरण गरिदियो भने गाई मान्छेले पाल्दैन होइन। अब त्यसलाई चाहिँ मोडर्नाइज गर्नुपर्ने आवश्यकता छ, बच्चाहरूलाई ल्यापटप चाहिएला, अब अरू सुविधाहरूमा चाहिँ हामीले चाहिँ लानुपर्ने अवस्था छ। अब जहाँसम्म चाहिँ सुकुम्बासीहरूलाई जग्गा दिने काम हो, काङ्ग्रेसले पनि दुईचोटि आफ्नै सरकारको नेतृत्वमा त्यो काम पनि गरेको अवस्था छ र अहिले पनि तपाईँको विपन्न अल्पसङ्ख्यकहरूलाई सरकारले चाहिँ घर बनाइदिने कार्यक्रमहरू पनि चाहिँ चलिराख्यो, त्यो सानै सङ्ख्यामा भए पनि हरेक जिल्लामा। र अर्को चाहिँ अब हाम्रो संविधानमा पनि के व्यवस्था छ, जसको घर छैन त्यो दलितहरूलाई चाहिँ एकचोटिको लागि घर बनाइदिने भन्ने विषयहरू पनि छन्। अब यो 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 सबै विषयहरूको साथसाथै चाहिँ मेजर त तपाईँले अब शिक्षामा चाहिँ एकदमै मेरो चाहिँ के लाग्छ भने म्यासिभली चाहिँ इन्भेस्टमेन्ट गर्नु भएन भने नेपालको गरिबी चाहिँ अब हट्दैन भन्ने लाग्छ। अब एक टुक्रा जग्गा दिएर चाहिँ गाई त मान्छेले अब पाल्दै पाल्दैन, अब फर्मको रूपमा अलि उन्नत जातका गाईहरू पाल्ने बाहेक त अब गाई पाल्छौँ भने त अब नपाल्ने अवस्था भइसक्यो। र त्यसले गर्दाखेरि अब पहिला बिपीले चाहिँ उत्पादन चाहिँ बढाउने कुरा जो गर्नुभएको थियो, उत्पादन बढाउने कुरालाई नै चाहिँ केन्द्रमा राखेर चाहिँ अहिलेको परिस्थितिको चाहिँ समाजवादको चाहिँ बाटो र मूल्याङ्कन चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा चाहिँ काङ्ग्रेसले 48 लिएको विषय जो पोलिसी थियो त्यो पनि ठिक छ र त्यो बाटोमा जानुपर्छ भन्ने छ। अब मलाई के लाग्छ भने तपाईँले एउटा विपन्नको बच्चालाई चाहिँ 15 राम्रो पढाइदिनु भयो भने उसको चाहिँ परिवार त्यस पछाडि मात्रै माथि जान्छ, त्यसोलाई चाहिँ एउटा स्ट्यान्डर्ड तोक्नु पऱ्यो। अहिलेको जस्तो गुणस्तरीय भनेर भएन, कुनै वर्ल्ड क्लासको एजुकेसनको मोडल हामीलाई चाहियो, हामीले सिङ्गापुरको गर्ने हो कि बेलायतको जस्तो गर्ने हो कि अमेरिकाकै मोडल हामीले समात्ने हो कि, त्यो बाटोमा चाहिँ शिक्षालाई परिवर्तन गर्दा हामीले एउटा चाहिँ सबैभन्दा चाहिँ विपन्न मान्छेको बच्चालाई चाहिँ 15 शिक्षा दिन सक्नु पऱ्यो सरकारले, त्यसको लागि खाने बस्ने लत्ता कपडा सबै दिनु पऱ्यो, जो निरपेक्ष गरिबीको रेखा मुनि छ त्यो परिवारलाई तपाईँले यदि माथि उठाउँदियो भने अहिलेको आवश्यकता के हो भने चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ शिक्षा चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ दिनुपर्छ, त्यसले मात्रै चाहिँ समानतामा समाजमा चाहिँ समानताको चाहिँ सिर्जना गर्छ। र अब अरू पनि अब विषय जग्गा दिने विषयहरू पनि छन्, अब हामीले जग्गा अहिलेसम्म जग्गा कति बाँड्यो, अब सुकुम्बासी आयोगहरू धेरैचोटि बने र त्यसको चाहिँ इम्प्याक्ट चाहिँ कति रह्यो त ग्रोथ छ भन्दा चाहिँ मलाई लाग्छ त्यो खालि चाहिँ उनीहरूको घरवासको लागि मात्रै चाहिँ त्यो रहेको छ, ग्रोथमा चाहिँ अथवा उनको जीवनमा धेरै ठुलो सुधार चाहिँ त्यसले दिएको छैन। त्यसको लागि चाहिँ रोजगारकै सिर्जना हो, जस्तो आज विदेशमा लाखौँ मान्छेहरू चाहिँ बेरोजगार हुनुहुन्छ, त्यसको लागि पनि 48 गभर्मेन्टले चाहिँ विदेशमा अब स्वदेशमा रोजगार तत्कालै सिर्जना गर्ने अवस्था थिएन, जम्मा 13 अरबको अर्थतन्त्रको साइज थियो तपाईँको अर्थतन्त्र भने बजेट, अब त्यो बेला जिडिपी पनि एकदमै सानो साइजमा थियो, त्यो अवस्थामा चाहिँ ल विदेशमा स्वदेशमा अथवा विदेशमा रोजगारी दिने भन्नु चाहिँ पासपोर्ट पद्धतिदेखि चाहिँ विदेशतिर लिङ्क गराएर चाहिँ विदेश पठाउने बाटो भन्ने चाहिँ नेपाली कङ्ग्रेसको सरकारले गरिदियो। अब त्यसमा कतिपय ठाउँमा ती व्यवस्थित हुन सकेनन्, मान्छेहरूको इन्सुरेन्स हुन सकेन, उनीहरूको चाहिँ के अरे जीवनमाथि खेलबाड गरियो, कामै मात्रै लगाउने गरियो, धेरै मान्छेहरू चाहिँ कतिपय मान्छेहरू त्यसमा चाहिँ दुर्घटनाहरूमा पनि मारिए, अब यो एउटा पाटो त थियो थियो। तर अब हाम्रो चाहिँ मेजर टार्गेट चाहिँ के हुनु पर्यो भने मान्छेहरूलाई सधैँ विदेश पठाएर मात्रै नेपालको सम्बन्धित समुन्नति त हुन्न, तपाईँको चाहिँ युवा बलिया बाङ्गा पनि विदेशमा जाने, पढे लेखेको पनि विदेशमा जाने, अब त्यसको लागि चाहिँ तपाईँले नेपालमा चाहिँ वातावरण निर्माण गरिदिनु पऱ्यो। अब कोही मान्छे चाहिँ अमेरिकामा गाई खाइरहेछ त्यसलाई स्वदेश आइज भनेर त आउँदैन नि, त्योभन्दा राम्रो स्ट्यान्डर्डको
अथवा त्यही सरको त्योभन्दा अलिकति थोरै भने पनि स्यालेरी दिएर चाहिँ त्यो बाटोमाटोतिर चाहिँ त्यसलाई हामीले लग्नुपर्छ। अब धेरै समय हामीले द्वन्द्वै चाहिँ द्वन्द्वै द्वन्द्वमा गयो। अब राजाको व्यवस्था ठिक हो कि चाहिँ साम्यवादी चाहिँ व्यवस्था ठिक हो, अब बन्दुकले नै राज्य चलाउने हो कि होइन भन्ने लामो द्वन्द्वमा चाहिँ नेपाल फस्यो तपाईँको 48 पछाडि पनि। अब मलाई लाग्छ चाहिँ अब नयाँ द्वन्द्व आएनन् भनेदेखि चाहिँ नेपालले चाहिँ एउटा चाहिँ स्थायी शान्ति र विकासको बाटोमा जान सक्छ। अब यो सरकारको गतिविधि पनि त्यो बाटोमा त खास देखिसकेर आएको छैन, तर पनि अब हामीले फेरि संविधान बनाउन नपर्ने अवस्थामा चाहिँ देशलाई अहिले पुर्याउँ भन्ने हो हाम्रै नेतृत्वमा, अब सुशील गर्लाकै नेतृत्वमा, र यसमा चाहिँ हामीले संशोधन गर्दै हामीले आवश्यकता अनुसार अगाडि जान सक्छौँ। अब यसले स्थायी शान्ति दिन्छ, देशमा चाहिँ रोजगारको सृजना गर्छ। अब हामीले चाहिँ के अरे राजनीतिकमै चाहिँ अर्को विकल्प चाहिँ चाहिँदैन, लोकतान्त्रिकै अन्तिम विकल्प हो भनेर चाहिँ सबै चाहिँ हिजो यो लोकतन्त्र नमान्नेहरूले पनि साइन गरेर चाहिँ यहाँ पुगिसकेको अवस्थामा चाहिँ अब चाहिँको चाहिँ आर्थिक पोलिसीमा हामीले के रिभ्यू गर्ने त भनेर चाहिँ हामीले त्यो सुरु गरेको हो। त्यो चाहिँ मलाई लाग्छ खासै रिभ्यू गर्नुपर्ने चाहिँ अहिले हामीले चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ देखेको छैन। किन भन्दा यो पुँजीवादी हो अर्थनीति, यसको चाहिँ यसले देश चल्दैन भन्ने चाहिँ धेरै कम्युनिस्टिकन नेताहरू पनि त्यहाँ अर्थमन्त्री सरकारको नेतृत्व गरिसकेर विकल्प दिन नेपालमा नसकेको अवस्थामा पनि यही ठिक हो भन्ने चाहिँ अझै त्यो कुरालाई पुष्टि गरेको छ भन्ने लाग्छ हामीहरूलाई। र अब धेरै कुरा यसमा भनिहाल्नु, राजनीतिक स्थायित्वको कुरामा मात्रै म थोरै कुरा राखेँ। जस्तो यतिखेर चाहिँ अस्ति ज्ञानेन्द्र राजा, पूर्व राजा ज्ञानेन्द्र एक ठाउँमा कतै नाच्दाखेरि प्रचण्डले ठुलो स्वरमा चाहिँ किन नाचेको त्यहाँ गएर भन्ने प्रतिक्रिया दिनुभयो। त्यसको केही दिनपछि पूर्व राजा ज्ञानेन्द्र पोखरातिर जाँदाखेरि राजा उदेश बचाऊ सहितका नाराहरू लागे ठुलो क्राउडसहित, र सामाजिक सञ्जालमा एकातिर पूर्व राजाको फोटो र एकातिर राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो राखेर रा कम्पेयर गर्न थालिएको छ। र कसै कसैले कङ्ग्रेस महासमिति बैठकलाई सम्बोधन गरेर कङ्ग्रेस जे पर्छ पर्छ हिन्दू धर्म र संहिताबाट पछाडि फर्किने कुरामा आफ्नो आवाज उठाऊ भनेर फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा लेखिरहेछन्। तपाईँ पनि यी कुराहरूमा अपडेट हुनुहुन्छ, यिनले के सङ्केत गर्छ? अब हामी राजनीतिक स्थायित्व यो त सामान्य अब आरोह अवरोह आइरहन्छन् भन्ने हो कि यो पनि एउटा मत बन्न सक्छ भन्ने कुराको सङ्केत हो यो? अब यो के छ भने हेर्नुहोस् चाहिँ मत अब कसैले इच्छा लायो होला, चाहिँ कसैको पक्षमा नारा जुलुस गरे होला, त्यो पाटो भयो होइन, र चाहिँ अब अर्को चाहिँ राजाको पक्षमा विद्रोह भएर चाहिँ राजसत्ता आउँछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास छैन। किन भन्दा राजसत्ता चाहिँ आफ्नै चाहिँ बुद्धिले चाहिँ थालिया हो भन्ने लाग्छ मलाई चाहिँ। यो हाम्रो राजसत्ता कस्तो भने लोकतन्त्र नस्वीकार्ने, जनताको अभिमत चाहिँ नस्वीकार्ने। यसमा मैले भन्न खोजेको राजतन्त्रै फर्केला नफर्केला तर यो व्यवस्थाको हजुर असन्तुष्टि, यो व्यवस्था प्रतिको असन्तुष्टि त हो कि भन्ने संकेत। असन्तुष्टि भन्दा पनि अब के राजसत्ता पनि यत्रो लामो चाहिँ समय नेपालमा चाहिँ शाहहरूले चाहिँ शासन गरेकै हो, त्यसको अलिकति भग्नावशेषहरू त त्यसमा बाँकी नै छन्। त्यो अर्को विषय यस्तो त हुने स्वाभाविकै हो, अब 1-2 हजार मान्छे 5-10 हजार मान्छेहरू लाग्नु चाहिँ अर्कै विषय हो। तर अब राजसत्ता चाहिँ ले चाहिँ पनि त चलाएको हेरे होइन र यिनै राजा होइन नि त। अस्ति चाहिँ के अरे तपाईँको चाहिँ गणतन्त्र घोषणा हुनुभन्दा अगाडि चाहिँ 48 संविधानलाई च्याच्युत पाएर सारा अधिकार चाहिँ आफ्नै हातमा लिएर आएर मै देश चलाउँछु, मै प्रधानमन्त्री, मै राजा भन्दा हिँडे होइन, मै राजा ज्ञानेन्द्र पनि तत्कालै। अब नेपालमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ संस्था भनौँ अथवा जुन व्यक्ति अब लोकतन्त्रलाई स्वीकार गर्दैन र त्यो त्यही माथि चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो अधिकार चाहिँ सुरक्षा गर्छ, मलाई लाग्छ नेपालको राजनीतिमा अब त्यस्तो चाहिँ विचार र संस्था चाहिँ अब फर्किनु सम्भव छैन। अब प्रयत्न चाहिँ हुनु अर्कै कुरा हो, मलाई अर्को कुरा हो तपाईँको। हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। हस् वहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य गोविन्द भट्टराई, नेपाली कङ्ग्रेसको महासमिति बैठकका विषयमा कुराकानी गर्दै थियौँ। त्यसबाहेक समसामयिक अन्य राजनीतिका विषय पाटाहरूमा पनि कुराकानी गर्यौँ। नेपाली कङ्ग्रेस खास यतिखेर
महासमिति बैठक जारी रहँदाखेरि पदाधिकारीको संख्याका विषयमा बढी चर्चाहरू छन्। त्यसबाहेक महासमिति बैठकमा राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन लगायतका विभिन्न प्रतिवेदनहरूमा छलफल भइरहेको छ। महासमिति सदस्यहरू, केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी नै रहेको छ। तर चर्चामा चाहिँ पदाधिकारी संख्या कति रहने भन्ने कुराले बढी चर्चा पायो र फाइनल यो विषयमा हिजो सहमति जुटेको छ। र के अहिले तय गरिएका पदाधिकारी अथवा हिजो सहमति जुटेअनुसारका पदाधिकारी संख्याले संहिताको मर्मलाई समेट्न सक्छ त भन्ने विषयमा आज हाम्रो चासो थियो र अन्य समसामयिक विषयहरूमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्च कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।